तर सबिन सबैभन्दा बेला सुन्नुहोस् आजका मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 2,297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा थप 3,130 जना कोरोना संक्रमणमुक्त भएका छन्। दर्शकबिन यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 46 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको जानकारीमा उल्लेख गरिएको छ। दर्शकबिन नेपालमा डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला परेको छ। दर्शकबिन पुरै विवरण पछि गएर भिडियोमा जान्नेछौँ। दर्शकबिन महाकालीको बाढी पस्दा 36 परिवार विस्थापित भएका छन्। दर्शकबिन पुरै जानकारी पछि गएर भिडियोमा हजुरहरूलाई म दिनेछु। दर्शकबिन काङ्ग्रेसमा नयाँ समीकरणका लागि विमलेन्द्र निधिले थाले सक्रियता। दर्शकबिन पुरै जानकारी पछि गएर भिडियोमा हजुरहरूलाई दिने नै छौँ। दर्शकबिन निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महेन्द्र ठाकुरसँग माग्यो जवाब। दर्शकबिन किन माग्यो त जवाब र केको लागि माग्यो त जवाब पछि गएर पुरै जानकारी हजुरहरूलाई भिडियोको अन्तिमसम्म दिने नै छौँ। दर्शकबिन त्यसरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मातृका मिडियामा। आज म तपाईँहरूलाई असार 8 गतेका मुख्य समाचारहरू भन्ने नै छु। दर्शकबिन त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको बेल घन्टी पनि दबाइदिनुहोला। दर्शकबिन र भिडियो मन पऱ्यो भने एउटा सानो लाइक गरेर साथमा भिडियोलाई सेयर पनि गरिदिनुहोला। दर्शकबिन र यदि हजुरहरूको लागि प्रतिक्रिया र सुझावहरू रहेका छन् भने तल कमेन्ट बक्स रहेको छ, कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन हवस् त अब सुरु गरौँ आजको मुख्य समाचारहरू। दर्शकबिन सबैभन्दा पहिला सुन्नुहोस् कोरोनाको समाचार। दर्शकबिन दर्शकबिन पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 2,297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शकबिन पछिल्लो 24 घण्टामा 1,584 जना कोरोना भाइरस संक्रमित भने पिसिआर परीक्षणबाट पुष्टि भएका थिए। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 6,583 पिसिआर परीक्षणमा 1,584 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। दर्शकबिन यस्तै 4,321 एन्टिजेन परीक्षणमा भने 713 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। दर्शकबिन यस्तै पिसिआर एन्टिजेन परीक्षणबाट कुल 2,297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। दर्शकबिन यो सँगै नेपालमा पिसिआर परीक्षणबाट कोरोना देखिनेको सङ्ख्या भने 6,22,640 पुगिसकेको छ। दर्शकबिन यो तपाईँ कोरोना भाइरस संक्रमण पुष्टि भएको समाचार। दर्शकबिन अब म तपाईँहरूलाई पछिल्लो 24 घण्टामा कतिजना कोरोना संक्रमितहरू कोरोना भाइरसलाई जितेर घर फर्किए त्यो बारे केही जानकारी दिन चाहे। दर्शकबिन पछिल्लो 24 घण्टामा कोरोना भाइरसलाई जितेर थप 3,130 जना कोरोना संक्रमितहरू कोरोना संक्रमणमुक्त भएका छन्। दर्शकबिन यो सँगै नेपालमा कोरोना संक्रमणमुक्त हुनेको सङ्ख्या भने 5,59,928 पुगिसकेको छ। दर्शकबिन यस्तै पछिल्लो 24 घण्टामा कतिजना कोरोना संक्रमितले कोरोना संक्रमणका कारण ज्यान गुमाए त्यो बारे केही हजुरहरूलाई जानकारी दिन चाहे। दर्शकबिन मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा देशभर गरी थप 46 जनाको मृत्यु भएको छ। दर्शकबिन यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या भने 8,772 पुगिसकेको छ। दर्शकबिन यो त भयो कोरोना भाइरसको विशेष समाचार। दर्शकबिन अब लागौँ हामी आजको अर्को समाचारतिर। दर्शकबिन नेपालमा COVID-19 संक्रमणको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला परिएको छ। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा आनुवंशिक गर्दा डेल्टा भेरिएन्टको नयाँ नौ रूपको 9 वटा नमुनामा फैला परेको जनाएको छ। दर्शकबिन मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नमुना परीक्षणमा आनुवंशिक परीक्षण गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएका मध्ये 9 वटा थप उत्परिवर्तन रूपमा K417A देखाएको थियो। दर्शकबिन यसलाई AY1 नाम दिएको छ। दर्शकबिन उनका अनुसार यो नेपालमा सहित विभिन्न 10 देशमा देखेको छ। दर्शकबिन मन्त्रालयले गत 26 गते जेठ 20 गतेसम्म दर्शकबिन मन्त्रालयले गत वैशाख 26 गतेदेखि जेठ 20 गतेसम्म देशका विभिन्न स्थानमा विभिन्न उमेरका समूहमा व्यक्तिबाट पिसिआर नमुना सक्रिय जनस्वास्थ्य प्रयोगशालाले छनौट गरी परीक्षणका लागि भारत पठाएको थियो। दर्शकबिन यो त भयो आजको विशेष समाचार। दर्शकबिन आजको समाचार यहीँ सकिन्छ। यदि हजुरहरू थप समाचार अपडेट हेर्न लाग्नु भएको छ भने अहिलेसम्म हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन किन गर्नुभएको छैन त अहिलेसम्म के को लागि वेट गरेर राख्नुभएको छ तल रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरिदिनु त्यो यदि रातो बटनबाट सिधै सेतोमा भयो भने त्यसपछि साथमा रहेको बेल घन्टीलाई दबाएर अल नोटिफिकेसन अन गरिदिनुहोस्। दर्शकबिन र भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन साथमा हजुरका केही सुझाव तथा प्रतिक्रियाहरू रहेका छन् भने कमेन्ट बक्स रहेको छ तल कमेन्ट बक्समा लेखिदिनु होला। म अर्को दिन फेरि नयाँ भिडियोको साथमा भेटौँला। दर्शकबिन हवस् त आजको लागि भने बिदा चाहन्छु, भोलि फेरि नयाँ समाचारको रूपमा भेटौँला। दर्शकबिन हवस् त।